स्वागत छ नेपाली अनलाइन क्लासको स्मार्ट नेपाली डिजिटल नेपाल भन्ने कम्प्युटर नम्बर सिस्टमको यस भिडियोमा आजको हामी यस भिडियोमा कम्प्युटर नम्बर सिस्टमको ओभरभ्यू टाइप अफ कम्प्युटर नम्बर सिस्टम र बीडीएच टेबल अर्थात बाइनरी देखि डेसिमल देखि हेक्साडेसिमल को एउटा हामीसँग टेबल हुनेछ त्यो टेबलको आधारमा हामी यसरी कसरी नम्बर सिस्टमहरुलाई डेसिमल बाट बाइनरी बाइनरी बाट अक्टल र अक्टल र हेक्साडेसिमल नम्बर सिस्टममा पूर्ण रूपमा कन्भर्सन गर्न सकिने छ भन्ने कुरा यस टेबलको आधारमा बनाएर हामी कन्भर्सन गर्ने छौं। अब कुरा गरौं नम्बरको। नम्बर भनेको कुनै पनि संख्या जस्तै 0 1 2 3 र यसमा हामीसँग भएको इंग्लिश अल्फाबेट जस्तै ए बी सी डी एफ देखि लिएर एफ सम्मका नम्बरहरुलाई कम्प्युटर नम्बर सिस्टममा कुनै पनि एउटा सिस्टममा यो सिस्टम भनेको कम्प्युटर सिस्टममा यदि रिप्रेजेन्ट गर्न सकिन्छ भने त्यसैलाई नै के भनिन्छ ओभरअल कम्प्युटर नम्बर सिस्टम भनिन्छ। अब यस कम्प्युटर नम्बर सिस्टम भनिरहँदाखेरि यो एउटा टेक्निक हो जसको कारणले गर्दा कम्प्युटरले बुझ्ने भाषामा कम्प्युटरलाई बुझाउने गरी र कम्प्युटरले बुझेर आउटपुट दिने गरी कम्प्युटरमा त्यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ भन्दै त्यसलाई नै के भनियो कम्प्युटर नम्बर सिस्टम भनियो। कम्प्युटर नम्बर सिस्टममा सर्टेन रुल्सहरु फलो हुने काम गर्छ। रुल्स मतलब कम्प्युटरले अपरेसन भनेर बुझ्ने काम गर्छ। अपरेसन भनेको एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजनको फर्ममा कम्प्युटरलाई ओभरअल प्रोसेसिङ गर्छ भने यस किसिमको टेक्निकलाई नै के भनियो कम्प्युटर नम्बर सिस्टम भनियो। अब कुरा गरौँ टाइप्स अफ कम्प्युटर नम्बर सिस्टम। टाइप्समा हामीसँग चारवटा टाइप्स छ। जस्तै एउटा हुनेछ मोस्ट एन्ड फरमोस्ट टाइप भनेको बाइनरी नम्बर सिस्टम हो। बाइनरी नम्बर सिस्टमको बेस जहिले पनि के हुन्छ बाइनरी नम्बर सिस्टमको बेस जहिले पनि 2 हुन्छ। जब यसको बेस 2 भयो यसले योसँग हुने नम्बर भनेको 0 र 1 हो। यो भन्दा बढी नम्बर यो बाइनरी नम्बर सिस्टमले रिप्रेजेन्ट गर्न सक्दैन अथवा बाइनरी नम्बर सिस्टमले रिप्रेजेन्ट गर्ने नम्बर कम्प्युटरमा रिप्रेजेन्ट गर्ने नम्बर भनेको 0 र 1 मात्रै हो। अब कुरा गरौँ अर्को टाइप्सको। हामीले कुरा गरेको थियौं एउटा टाइप बाइनरी नम्बर सिस्टमको। अब कुरा गरौँ अर्को टाइप्सको बाइनरी पछाडी अलिकति बढी बेस भएको नम्बर सिस्टम भनेको अक्टल नम्बर सिस्टम हो। अक्टल नम्बर सिस्टमको बेस भनेको 8 हुने काम गर्छ। अक्टल नम्बर सिस्टमको बेस 8 हुन्छ को मतलब अब के हुने भयो 0 देखि सुरु भएर यसको भ्यालु 7 सम्म मतलब 0 देखि 7 सम्म जम्मा कति वटा भ्यालु 8 वटा भ्यालु रिप्रेजेन्ट गर्छ भने त्यसलाई के भनियो अक्टल नम्बर सिस्टम भनेर भनियो। त्यसैगरी अर्को छ हामीसँग डेसिमल नम्बर सिस्टम। डेसिमल नम्बर सिस्टमको रिप्रेजेन्टेसन हुन्छ D10 अथवा बेस 10 ले रिप्रेजेन्ट गर्ने काम गर्छ। यसको पनि के भयो 0 देखि सुरु भएर 9 सम्म को भ्यालु यसले रिप्रेजेन्ट गर्छ भने त्यसलाई के भनियो डेसिमल नम्बर सिस्टम भनियो। जम्मा भ्यालु चाहिँ 0 देखि 9 सम्म 10 वटा हुने भयो। त्यसै कारणले गर्दा यसलाई के भनिन्छ डेसिमल नम्बर सिस्टम भनिन्छ। अब कुरा गरौँ अर्को टाइप अफ नम्बर सिस्टमको त्यो भयो हेक्साडेसिमल। हेक्साडेसिमल नम्बर सिस्टमको चाहिँ के हुन्छ भन्दाखेरि हेक्साडेसिमल नम्बर सिस्टमको भ्यालु बेस सरी भ्यालु हैन बेस कति हुन्छ 16 हुने काम गर्छ। यो पनि कसरी हुन्छ भन्दाखेरि यसले 0 देखि 15 सम्म 0 देखि 15 सम्म जम्मा 16 वटा भ्यालु तर 0 देखि 15 वटा सम्मको नम्बरहरुलाई रिप्रेजेन्ट गर्ने काम गर्छ। अब यो भयो हाम्रो टाइप्स अफ नम्बर सिस्टम। यो टाइप्स अफ नम्बर सिस्टमलाई अघि पनि भनिसके सर्टेन रुल्स अथवा अपरेसन जस्तै एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन गरेर रिप्रेजेन्ट गर्ने काम गर्छ। यो कन्भर्सन कसरी गर्ने यसलाई भ्यालुमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा हामीसँग बीडीएच टेबल अथवा बाइनरी टु डेसिमल डेसिमल टु हेक्साडेसिमल यो चाहिँ सजिलो बनाउनको लागि मात्रै मैले बनाएको बीडीएच टेबल भनेर। जस्तै डेसिमल देखि बाइनरीमा रिप्रेजेन्ट गर्ने बाइनरी देखि अक्टलमा लाने र हेक्साडेसिमलमा लाने एक किसिमको टेबल फर्मेट मैले यहाँ तयार गरेको छु। डेसिमल नम्बर सिस्टममा हेर्न सक्नुहुन्छ तपाईले 0 देखि सुरु भएर यहाँ अन्तिममा 15 सम्मको भ्यालुहरुलाई रिप्रेजेन्ट गरेको छु। त्यसैमा आधारित भएर त्यसलाई बाइनरीमा 0 भनेको कति अक्टलको त्यही 0 को भ्यालु अक्टलमा कति फेरि त्यही डेसिमलको भ्यालु हेक्साडेसिमलमा कति भनेर 0 देखि मैले लगभग 15 सम्म हरेकको बाइनरीको पनि यहाँ छ octal को पनि यहाँ छ र डेसिम हेक्साडेसिमल को पनि यहाँ मैले रिभिजन गरेको छु। यी सम्पूर्ण कुराहरु हामी के पढ्ने छौ डेसिमल बाइनरी octal हेक्साडेसिमल को कन्भर्सन गर्दाखेरिको प्रक्रियामा हामी पढ्ने छौ। फरक कुरा यति मात्र के छ भने डेसिमल नम्बर सिस्टमलाई म्याथमा पढे जस्तो एज इट इज 0 देखि 15 सम्मै नै लिने काम गरिन्छ। मैले भनिसकेको थिए अघि मैले के भनेको थिए तपाईले सम्झिन सक्नुहुनेछ बाइनरी नम्बर सिस्टम भनेको 0 र 1 को मात्र रिप्रेजेन्टेसन हो। यानी बाइनरी नम्बर सिस्टमको टेबलमा हेर्नुस् 0 र 1 बाहेकका अरु नम्बर कुनै पनि हुनेवाला छैनन्। सबै केले मिलेर बनेको छ सबै 0 र 1 ले मिलेर बनेको छ। जस्तै 0 भनेको 0, 1 भनेको डेसिमलमा 1 भनेको बाइनरीमा 1। अब यहाँ हेर्नुस् त 2 भनेको डेसिमलको 2 बाइनरीमा के हुन्छ 1 र 0 हुन्छ। यो कसरी भयो किन भयो भन्ने कुरा कन्भर्सनको प्रक्रियामा हामी सम्पूर्ण पढ्ने छौं। अब मैले कुरा गरौँ फेरि यहाँ हेर्नुस् त octal नम्बर सिस्टमको 0 देखि 7 सम्मको भ्यालु मात्रै चाहिँ के थियो हाम्रो octal नम्बर सिस्टमको भ्यालु थियो 0 देखि 7। डेसिमल नम्बर सिस्टमको सुरु भएर 0 देखि 7 सम्म र octal नम्बर सिस्टमको 0 देखि 7 सम्म एउटै भ्यालु हुन्छ। तर यहाँ हेर्नुस् त जब डेसिमल नम्बर सिस्टममा 8 आयो octal नम्बर सिस्टमको भ्यालु 10 आयो। यो कसरी आउँछ किन आउँछ र फरक कसरी परिरहेको छ भन्ने कुरा पनि हामी कन्भर्सनको स्टेजमा पढ्ने छौं। तपाई भिडियोलाई पज गर्नुस्, यो फर्मेट आफुसँग राख्नुस्, बनाउनुस् अथवा इन्टरनेटमा सर्च गर्नुस्। तपाईले मज्जाले पर्याप्त जानकारी। कुरा गरौँ हेक्साडेसिमल नम्बर सिस्टमको। जब डेसिमल नम्बर सिस्टममा 0 देखि 9 सम्म एउटै भ्यालु आउनेछ र हेक्साडेसिमलमा पनि 0 देखि 9 सम्म एउटै भ्यालु हुनेछ। तर जब डेसिमल नम्बर सिस्टममा 10 आयो त्यो भ्यालुलाई हेक्साडेसिमल नम्बर सिस्टमले रिप्रेजेन्ट गर्नको लागि ए डिनोटेसनले रिप्रेजेन्ट गर्ने काम गरेको छ। र 11 जब डेसिमल नम्बर सिस्टममा 11 आयो त्यसलाई केले गर्दैछ बी, 12 लाई सी, 13 लाई डी, 14 लाई ई र 15 लाई एफ ले रिप्रेजेन्टेसन गरिरहेछ। यो रिप्रेजेन्टेसन हामी कन्भर्सनको स्टेजमा हामीलाई यो भ्यालु चाहिने भएको कारणले गर्दा म तपाईलाई यो डेसिमल बाइनरी octal हेक्साडेसिमल नम्बर सिस्टमको टेबल राम्ररी बनाउनुस् भन्दै छु। अबको अर्को भिडियोमा हामी बाइनरी देखि डेसिमल कन्भर्सन कसरी गर्ने र के कस्तो रुल लगाएर गर्न सकिन्छ भन्ने कुरा जान्नेछौं। तपाईलाई यस भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला र भिडियोलाई भाइरल बनाइदिनु होला किनभने यो भिडियो तपाई हामी जस्तै विद्यार्थीको लागि हो। धन्यवाद।